संघीय सरकारले 16,36,00,000 को लगानीमा धनगढीमा निर्माण थालेको 50,000,000 को प्रादेशिक आयुर्वेदिक अस्पताल सञ्चालनमा ढिलाइ हुने देखिएको छ। उपमहानगरपालिकाको वडा नम्बर 13 राजपुरमा आयुर्वेदिक अस्पताल सञ्चालनका लागि भवन निर्माणको काम लगभग सकिएको छ, तर सुदूरपश्चिमको सामाजिक विकास मन्त्रालयले आवश्यक जनशक्ति व्यवस्थापन र उपकरण खरिद नगर्दा सञ्चालनमा ढिलाइ हुने देखिएको छ। तर दशैंसम्म अस्पतालका 4 विभाग सञ्चालन गर्ने दावी प्रदेश सरकारको छ। सुनौ सहकर्मी कमल साउतको रिपोर्ट। धनगढीमा 50,000,000,000 अस्पताल भवनको भौतिक संरचना निर्माणको काम लगभग सकिएको छ। अस्पताल परिसरमा टाइल लगाउने, लिफ्ट जडान, सरसफाई तथा कार्पेट लगाउने काम मात्र बाँकी छ। संघीय सरकारको बजेटमा शहरी विकास तथा भवन निर्माण विभाग, संघीय आयोजना कार्यान्वयन इकाइ धनगढीले भवन निर्माणको काम पूर्ण भए प्रदेश सरकारलाई हस्तान्तरण गर्नेछ। प्रादेशिक आयुर्वेदिक अस्पतालमा 8 विभाग भए पनि सुरुमा प्रदेश सरकारले 4 विभाग मात्र सञ्चालन गर्ने तयारी थालेको छ। सामाजिक विकास मन्त्रालयका आयुर्वेदिक चिकित्सक डाक्टर चेतराज जोशी, अब त्यो हाम्रो चाहिँ 50 बेडको आयुर्वेद चिकित्सालय हो सर, प्रदेशकै यो आयुर्वेदको सबभन्दा ठुलो मेगा प्रोजेक्ट हो होइन। हाम्रो आफ्नो अनुमान भनेको आयुर्वेद विभागले हामीलाई पठाएको रेफरेन्सलाई आधार मानियो भने 50 बेडको त्यो हस्पिटल चाहिँ मिनिमम पनि 75 जना चाहिन्छ हामीलाई। तर अहिले प्रदेश सरकारले 75 जना चाहिँ अब त्यसलाई चाहिँ पर्मानेन्ट हाम्रो ONM नभइकनै चाहिँ रिक्रुट गर्न सक्ने अवस्था नभएनाले 4 डिपार्टमेन्ट चलाउनलाई अहिले हामीले लगभग 37 जना जतिको चाहिँ प्रपोज गरे। औषधि, गाइनी रोग तथा पञ्चकर्म सञ्चालनका लागि 35 जना कर्मचारी को आवश्यकता हुन्छ। अस्पताल सञ्चालनका लागि जम्मा 70 जना कर्मचारीको आवश्यकता रहेको छ। 8 विभागमा प्रत्येक विभागमा 1-1 जना विशेषज्ञ चिकित्सकलाई सहयोगका लागि थप 1-1 जना चिकित्सकहरू, कविराज वैद्य, स्टाफ नर्स, ANM ल्याबका कर्मचारी समेत प्रादेशिक आयुर्वेदिक अस्पताल सञ्चालनका लागि आवश्यक हुन्छ। सस्तो र राम्रो तपाईँहरूकै सहर धनगढीमा चौधरी बुक डिपोको भवन अस्पताल लाइन धनगढी। एउटा मेडिसिनको डिपार्टमेन्ट हुन्छ, एउटा चाहिँ गायनी अफिसको डिपार्टमेन्ट हुन्छ, एउटा चाहिँ पेडियाको डिपार्टमेन्ट हुन्छ, र अनि अर्को चाहिँ योग तथा पञ्चकर्मको डिपार्टमेन्ट। अब हाम्रो त्यहाँ चाहिँ विशेषज्ञ डाक्टर पनि चाहियो, जो 8 डिपार्टमेन्ट छ, हरेक डिपार्टमेन्टमा 1-1 जना विशेषज्ञ डाक्टर साहब चाहियो, र विशेषज्ञ डाक्टर साहबलाई चाहिँ एसिस्टेन्ट गर्नलाई BMS डाक्टरहरू पनि 8 डिपार्टमेन्टमा 8 जना चाहिए, र त्यो पछाडि भनेको सपोर्टिङ स्टाफहरू आयुर्वेदमा हामीले चाहिँ कविराज भन्छौँ 3 वर्षको, त्यस पछाडि वैद्य भन्छौँ, र हामीले हेल्थ सेक्टरको पनि हामीले अब त्यहाँ अलिकति इमर्जेन्सी टाइपको हुने हुनाले र हामीले बिरामी पनि भर्ना गर्नुपर्ने अवस्था भए हुनाले स्टाफ नर्स र त्यसपछि ल्याब ANM होइन रेडियोलोजीको स्टाफहरू यो स्टाफ पनि हामीले रिक्रुट गर्नुपर्ने अवस्था हुन्छ। कर्मचारीसँगै अस्पतालका लागि आवश्यक पर्ने उपकरण खरिदमा पनि ढिलाइ हुने देखिएको छ। सैया, एक्सरे मेसिन, ल्याबका सामग्री तथा अन्य आयुर्वेदिक अस्पतालका लागि आवश्यक उपकरण समेत खरिद नभएका हुन् प्रादेशिक आयुर्वेदिक चिकित्सालयका निमित्त प्रमुख डाक्टर खगेन्द्र बम। संघीय सरकारले अस्पताल सञ्चालनका लागि प्रदेश सरकारलाई हस्तान्तरण गर्नुपर्नेछ। अस्पतालका संरचनाहरू हस्तान्तरण नभएकाले सञ्चालनमा ढिलाइ भएको दावी प्रदेश सरकारको छ। दशैं अगाडि अस्पताल सञ्चालन गर्ने प्रदेश सरकारले बताएको छ। दिनेश खबरका लागि कमल साउद धनगढी। भेज र नन भेज दुवै आइटमका लागि अब नो टेन्सन चिकन स्टेसन चटकपुर धनगढी।